हे एभ्रिवान नमस्ते साथीहरू होप सो यु आर डुइङ गुड र आज म फेरि एउटा रेसिपी तपाईहरूसँग सेयर गर्नु गइरहेको छु। आजको भिडियोमा म चिकन रोल सिम्पल र टेस्टी वेमा घरमै बनाउने छु। सो विदाउट एनी फर्दर अडु लेट्स गेट इन्टु द भिडियो। चिकन रोल बनाउनुको लागि इन्ग्रेडिएन्ट्सहरू चाहिँ सबभन्दा पहिला मैले यहाँ मैदा मुसेर एउटा डो बनाएको छु। मैले यहाँ मैदा युज गरेको छु, तपाईहरूले आटा पनि युज गर्न सक्नुहुन्छ। अनि चाहिँ 300 ग्राम चिकनलाई मैले मसिनो चप गरेको छु। अनि बन्दाकोपीलाई पनि मैले लामो लामो पिसमा काटेको छु। त्यसपछि मैले यहाँ नुन पनि लिएको छु, तपाईहरूले पनि आफ्नो स्वाद अनुसारको नुन राख्नुहोला। अनि मैले चप्ड गरेको टमाटर पनि राखेको छु। टमाटर चाहिँ मैले यहाँ 2टा मिडियम साइजको काटेको थिएँ। अनि गार्लिक र जिन्जरको पेस्ट, मैले यहाँ गार्लिक र जिन्जरलाई पहिले मिक्सरमा पेस्ट बनाइसकेको छु। त्यसपछि चप्ड गरेको अनियन, मैले यहाँ प्याज चाहिँ 2टा लिएको छु र त्यसलाई नै चप गरेर मैले यहाँ राखेको छु। अनि मेरो मसालामा चाहिँ छ रेड चिल्ली पाउडर र हर्दी। त्यसपछि चाहिँ छ जिराको पाउडर र धनियाको पाउडर। र यो सबै इन्ग्रेडिएन्ट्सहरू चाहिँ युज गरेर म आज चिकन रोल बनाउनु गइरहेको छु। अनि अन्तिममा चाहिँ अमुल चिजलाई नबिर्सिनु होला। मैले यहाँ चिज युज गरेको छु, तपाईहरूले सस पनि युज गर्न सक्नुहुन्छ। र यसरी नै मैले एउटा प्यानलाई ग्यासमा बसाएँ र यसमा मैले सरसोको तेल हालिदिएँ। मैले सरसो युज गरेको छु, तपाईहरूले रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। अनि तेल गरम भएपछि चाहिँ यसमा सुकेको खोर्सानी पड्काइदिनु होला। मैले चाहिँ 4टा खोर्सानी यसमा हालेको छु, तपाईहरूले आफ्नो फ्लेभर अनुसार हाल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ म चप्ड गरेको अनियन्स हाल्नु गइरहेको छु। र प्याज हालेपछि म यसलाई मजाले स्टर गरिदिन्छु। प्याजलाई चाहिँ मजाले भुट्नु दिनुपर्छ टमाटर हाल्नुभन्दा अगाडि। अनि प्याज भुटेपछि चाहिँ म यसमा चप्ड गरेको टमाटर पनि हाल्नु गइरहेको छु। र ग्यास पनि मैले लो फ्लेममै राखेको छु। र सबै कुरा एकपल्ट चलाएपछि चाहिँ म यसमा अब मसला हाल्नु गइरहेको छु। र मसलामा चाहिँ मैले यहाँ रेड चिल्ली पाउडर हर्दी हालिदिएँ। त्यसपछि चाहिँ म जिरा पाउडर र धनियाको पाउडर पनि यसमा हालिदिन्छु। अनि एकचोटि सबै मसालाहरूलाई स्टर गरिदिन्छु। अनि म यसमा गार्लिक जिन्जरको पेस्ट पनि हालिदिँदैछु। अनि त्यसपछि चाहिँ चप्ड गरेको चिकन चाहिँ अब म हालिदिन्छु। चिकनलाई मजाले स्टर गरेपछि तपाईहरू आफ्नो स्वाद अनुसारको नुन हालिदिनु होला। मैले यहाँ अलिकति नुन लिएको छु। नुन हालेपछि एकपल्ट मजाले यसलाई चलाइदिनुहोस्। अनि ढक्कनले छोपिदिनुहोस् र यसलाई चाहिँ 10 मिनेटसम्म पाक्नु दिनुपर्छ, नभए चिकन चाहिँ पाक्दैन। अनि ढक्कन निकालेपछि चाहिँ हाम्रो चिकनको किमा रेडी भयो। लु अब चाहिँ हामीहरू रोलको तर्फ लागौँ होला। मैदालाई चाहिँ मैले मुसेर राउन्ड शेप दिइसकेको छु। अब चाहिँ म यसलाई बेलिदिन्छु।
र यसरी नै हाम्रो चिकन रोल पनि तयार भयो। हेर्नुहोस् कति डिलिसियस देख्दैछ र हजुरहरूले पनि आफ्नो घरमा यसरी नै बनाउन सक्नुहुन्छ, मिठो हुनेछ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला अनि मेरो सिकास किचन च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक र सेयर गर्नु नभुल्नु होला। थ्याङ्क्स फर वाचिङ। बाइ बाइ।